र संसारभरिका हिमाल आरोहीहरूलाई एउटा नयाँ इतिहास उहाँले दिनुभएको छ। र हिमाल आरोहणको इतिहासमा उहाँको नाम अमिट रूपमा रहनेछ। उहाँ हिमाल आरोहणको एउटा महान व्यक्तिको रूपमा, महापुरुषको रूपमा, महामानवको रूपमा उहाँ परिचित हुनुहुन्छ र उहाँको इतिहास युग युगसम्म पनि जीवित रहनेछ। उहाँ भौतिक हिसाबले बिदा लिनुभएको छ र उहाँका योगदानहरू हिमाल आरोहणको क्षेत्रमा विश्वभरि नै उहाँले जुन योगदान दिनुभएको छ, जुन परिचय बनाउनु भएको छ, त्यस हिसाबले उहाँ आजीवन मात्रै होइन कि मृत्युपर्यन्तसम्म उहाँ जीवित रहनुभएको छ। नेपाल सरकारले उहाँले नेपालमा जन्मेर विश्वलाई जसरी नेपाल चिनाउनु हो, सगरमाथालाई चिनाउनु हो, त्यस हिसाबले नेपाल सरकारले उहाँको सम्मानमा उहाँको अन्त्येष्टिलाई राष्ट्रिय सम्मानका साथ गर्ने निर्णय पनि गरेको हो र उहाँ अमर हुनुभएको छ। म नेपाल सरकारको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु उहाँको शोकाकुल परिवारहरूलाई संवेदना पनि भन्छु। देशी मोमो चाहिँ म अहिले सुन्नु ल।